नमस्ते सबैजनालाई। सो यदि तपाईँ चाहिँ 35,000 को प्राइस सेगमेन्टमा एउटा राम्रो मिड रेन्ज ट्याब्लेट खोजिरहनु भएको छ भने नेपालमा खासै धेरै अप्सन्सहरू चाहिँ तपाईँले पाउनु हुँदैन अनफर्चुनेटली। नेपालमा चाहिँ मोटोरोला, ओप्पो अनि नोकिया जस्तो ब्रान्ड्सले ट्याब्लेट्स अहिलेसम्म पनि लन्च गरेको छैन भने एल्काटेल अनि लेनोभो जस्तो ब्रान्ड्सले मात्रै ट्याब्लेट सेगमेन्टमा चाहिँ प्रडक्ट्सहरू ल्याइरहेका छन्, जुन चाहिँ यु नो कि दे आर नट भेरी गुड। इभन स्यामसङले पनि यो प्राइस सेगमेन्टमा चाहिँ ट्याब्लेट्सहरू लन्च चाहिँ गरेको छ, तर स्पेक्समा धेरै नै कम्प्रोमाइज भएको देखिन्छ। तर Xiaomiले भर्खरै लन्च गरेको यो रेडमी प्याडमा चाहिँ मैले फिचर वाइज कुनै पनि कम्प्रोमाइज भएको पाइनँ। यसलाई चाहिँ नेपालमा 35,000 रुपियाँ पर्छ, 6GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्टको लागि, जुन चाहिँ अब इन्डियाको तुलनामा हेर्ने हो भने चाहिँ अलिकति बढी नै हो। तर तपाईँहरूलाई त थाहा नै होला कि डलरको भाउ पनि बढेर आएको छ र गभर्मेन्टको ट्याक्सेस पनि बढेको छ ट्याब्लेट्सहरूको लागि, सो अलिकति महँगो हुन पुगेको हो यो ट्याब्लेट। स्टिल 32-33 हजारमा लन्च भएको भए चाहिँ इट वुड हेभ बिन मच बेटर दो। साँच्चै यदि तपाईँ चाहिँ यो ट्याब्लेट किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ हुकुट स्टोरबाट नै किन्नु होला। हुकुट स्टोर चाहिँ हाम्रो एफिलिएट पार्टनर हो, सो तपाईँले त्यहाँबाट किन्नुभयो भने वी विल गेट अ स्मल कमिसन। अनि फ्युचरमा पनि यस्तै अनबक्सिङ र रिभ्यू भिडियोजहरू हामी ल्याइराख्न सक्नेछौँ। सो प्लिज डु सपोर्ट अस इन द्याट। त्यति भन्दै अब चाहिँ यो ट्याब्लेटलाई अनबक्सिङ गरौँ है त। सो देयर वी हेभ इट, एकदमै स्ट्यान्डर्ड प्याकेजिङमा छ। सुरुमा चाहिँ हामीसँग रेडमी प्याड नै छ। यहाँ चाहिँ यस्तो पेपरको कभरभित्र छ टु सेभ प्लास्टिक, विच इज गुड। ल, डिजाइन चाहिँ यस्तो रहेको छ। यसलाई साइडमा राखिदिन्छु। बक्सभित्र चाहिँ अब त्यही स्ट्यान्डर्ड कुराहरू मात्रै छ खासमा होइन, विच इज अब पेपर वर्क, सिम इजेक्टर टुल। यहाँ चाहिँ 22.5 वाटको चार्जर तपाईँहरूले पाउनुहुन्छ, तर यो ट्याब्लेटले चाहिँ 18 वाटसम्मको मात्र चार्जिङ सपोर्ट गर्छ र 18 वाटको चार्जिङबाट चाहिँ यो ट्याब्लेटलाई 0देखि 100% चार्ज गर्न चाहिँ 2.5 घन्टा जस्तो टाइम लाग्छ। सो यहाँ चाहिँ चार्जिङ केबल्सहरू छ एन्ड बेसिकली द्याट इज इट यो बक्समा चाहिँ। सो अब चाहिँ लेट्स क्लियर दिस अप एन्ड स्टार्ट टकिङ अबाउट दिस ट्याब्लेट है त। एनिवे, मैले अघि नै भने जस्तै रेडमी प्याडमा चाहिँ मैले फिचर्सहरूलाई लिएर कुनै पनि कम्प्रोमाइज भएको भेटाइन। सुरुमा अब डिजाइनकै कुरा गर्नु पर्दा यहाँ चाहिँ Xiaomiले यस्तो अल मेटल बडी दिएको छ। युजुअली 35,000 को सेगमेन्टमा अरू ब्रान्ड्सहरूले कि त प्लास्टिक प्लस मेटल कम्बो दिन्छन्। सो त्यो हेरिकन चाहिँ यो ट्याब्लेटको डिजाइन इज रियली गुड र यो निकै स्टर्डी पनि छ। यस्तो टाइपको म्याट फिनिसमा आउँछ यो ट्याब र कलर अप्सन्स पनि मजाको दिएको छ Xiaomiले। मसँग भएको चाहिँ यो ग्रे कलरको हो भने यसको अर्को ग्रिन भेरिएन्ट पनि आउँछ एन्ड यु क्यान अल्सो गेट इट इन सिल्भर कलर। तर एउटा थाहा हुनुपर्ने कुरा चाहिँ के हो भने यो ट्याब्लेटमा सिम कार्ड चाहिँ हाल्न मिल्दैन, सो यो चाहिँ वाइफाई ओन्ली भर्सन मात्रै हो। डिस्प्ले पनि यो ट्याबको इट्स गुड नै भन्छु म। यहाँ चाहिँ 10.6 इन्चको IPS LCD स्क्रिन छ र यसको क्वालिटी चाहिँ राम्रै छ कि फर एन LCD प्यानल। अझै राम्रो कुरा त के हो भने यसमा 90 हर्ट्जको रिफ्रेस रेट रहेको छ, सो युआईहरू चलाउँदा फ्लुइड नै फिल भयो मलाई चाहिँ। बाई द वे, यो प्राइस रेन्जमा चाहिँ 90 हर्ट्ज रिफ्रेस रेट दिने ट्याब्लेट चाहिँ यही रेडमी प्याड मात्रै हो नेपालमा। प्लस रेडमी प्याडमा चाहिँ क्वाड स्पिकर सेटअप पनि छ, सो मुभिजहरू हेर्न अनि गीत सुन्न र जेनरली कन्टेन्ट कन्ज्युम गर्न चाहिँ यो ट्याब्लेटको साउन्ड इज मोर देन इनफ। त्यसै गरी रेडमी प्याडको साउन्ड आउटपुट चाहिँ तपाईँले ट्विक पनि गर्न सक्नुहुन्छ मन लागेमा। डल्बी इक्विलाइजर सेटिङबाट चाहिँ तपाईँले आफ्नो इच्छा अनुसारको चेन्ज पनि गर्न सक्नुहुन्छ, सो चाहे अनुसारको आउटपुट तपाईँले त्यसरी पाउन सक्नुहुन्छ। एनिवे, रेडमी ट्याबको अर्को राम्रो फिचर चाहिँ यसको पर्फर्मेन्स पनि हो। युजुअली बजेट र मिड रेन्ज ट्याब्लेट सेगमेन्टमा चाहिँ पर्फर्मेन्स एस्पेक्टमा कम्प्रोमाइज गरिरहेको हुन्छन् ब्रान्ड्सहरूले, तर Xiaomiले चाहिँ यहाँ मिडियाटेकको Helio G99 भन्ने चिपसेट प्रयोग गरेको छ। यो चाहिँ 6nm मा बेस्ड चिपसेट हो, जसले चाहिँ र पर्फर्मेन्स र एफिसिएन्सी दुवैलाई ब्यालेन्स गरेको छ। सो राम्रो पर्फर्मेन्सको साथसाथै यहाँ ब्याट्री ब्याकअप पनि तपाईँले राम्रो भएको पाउनुहुन्छ। यो ट्याब्लेटमा चाहिँ मैले थुप्रै गेमहरू पनि खेलेर हेरेँ र गेम प्ले चाहिँ अलिअलि सेटिङ्स ट्विक गरेपछि चाहिँ राम्रै नै भएको मैले एक्सपिरियन्स गरेँ। PUBG मोबाइलमा चाहिँ मैले स्टेबल 40 FPS पाएको थिएँ, स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा राखेर खेल्दाखेरि। र मोबाइल लेजेन्ड्स चाहिँ हाई सेटिङ्समा खेल्दा पनि मजाको 60 FPS चाहिँ यहाँ अचिभ गर्न सकिन्छ।
अनि Alto's Odyssey जस्तो हाई रिफ्रेस रेट गेम चाहिँ 90 FPS मै चल्छ यहाँ, विच इज अ भेरी गुड थिङ. अलिकति डिमान्डिङ गेम्स जस्तै ब्ल्याक अप्स र मेक अरिनामा चाहिँ हल्का फुल्का फ्रेम ड्रप्स भएको चाहिँ मैले नोटिस गरेको छु, तर ओभरअलमा गेम प्लेलाई राम्रो नै भन्न सकिन्छ. तर फेरि रेडमी प्याडमा चाहिँ Xiaomiले जाइरो सेन्सर भन्ने चाहिँ दिएको छैन, सो कसैलाई कुनै गेम्स चाहिँ अलि रिस्ट्रिक्टिभ लाग्न सक्छ. त्यसै गरी यसमा भएको 6 GB ऱ्यामले डे टु डे काम गर्दा पनि तपाईँको युसेजलाई चाहिँ मजाले धान्न सक्छ, सो नो प्रब्लम्स अन द्याट पार्ट एज वेल. र सबैभन्दा सराहनीय चाहिँ मलाई रेडमी प्याडको सफ्टवेयर चाहिँ लाग्यो है. अनेस्टली Xiaomiको ट्याब्लेटसँग चाहिँ मैले राम्रो सफ्टवेयर एक्सपिरियन्स होला भनेर एक्सपेक्ट चाहिँ गरेको थिएन, तर दिस ट्याब्लेट हेज रियली सरप्राइज मी. यहाँ चाहिँ एन्ड्रोइड 12 मा बेस्ड MIUI फर प्याड आउँछ, जुन चाहिँ एकदमै नै लाइट छ. सरप्राइजिङली ब्लोटवेयरको नाममा खासै केही पनि छैन, र यहाँ आइप्याड ओएसमा हुने जस्तो डक पनि छ, जसले चाहिँ एकैचोटिमा 7 वटा एप्सहरू चाहिँ हाउस गर्न सक्छ. अनि राइट साइडतिर रिसेन्टली युज्ड एप्सहरू पनि राख्न सक्छ. यो मैले भर्खरै भनेको डकबाट चाहिँ एपहरूलाई क्विकली लन्च गर्न सकिन्छ. खुलिरहेको एपलाई ड्र्याग एन्ड ड्रप गरेर फ्लोटिङ विन्डोमा राख्न सकिन्छ, और स्प्लिट स्क्रिन मोड त्यसैबाट खोल्न सकिन्छ. तपाईँले यहाँ स्प्लिट स्क्रिनको कम्बो पनि सेभ गर्न सक्नुहुन्छ, जस्तै क्रोम र युट्युबलाई सँगै पेयर गर्यो भने क्रोम ब्राउज गर्दै युट्युब भिडियोजहरू हेर्न सकिन्छ. लाइकवाइज रेडमी प्याडमा भएको लक स्क्रिन युट्युब प्लेब्याक भन्ने फिचर पनि निकै रमाइलो लाग्यो मलाई. यो फिचरले चाहिँ के हुन्छ भने ट्याब्लेट लक गर्दाखेरि पनि युट्युबबाट गीत और अडियो बुक्सहरू सुन्न सकिन्छ. जे होस्, Xiaomiले सफ्टवेयर एस्पेक्टमा चाहिँ धेरै नै काम गरेको देख्न सकिन्छ यहाँ. र Xiaomiले चाहिँ यो ट्याब्लेटमा 3 वर्षको सिक्योरिटी र 2 वर्षको एन्ड्रोइड अपडेट्स पनि दिने भएको छ, विच इज अगेन अ भेरी गुड थिङ. लास्टली रेडमी प्याडको ब्याट्री लाइफ पनि राम्रो नै भएको मैले पाएँ. यसको 8000 mAhको ब्याट्रीले अलिअलि गेमिङ गर्दा अनि मिडिया कन्जम्सन र सोसियल मिडिया चलाउँदा चाहिँ मलाई लगभग 3 दिनसम्मको ब्याट्री लाइफ दिएको थियो, जसलाई चाहिँ राम्रै भनेर कन्सिडर गर्न सकिन्छ. सो ओभरअलमा चाहिँ Xiaomiको यो रेडमी प्याड आफ्नो प्राइस रेन्जमा एउटा निकै ब्यालेन्स्ड र वर्थ इट ट्याब्लेट हो. मेनली कम्पिटिसन खासै नभएर पनि होला, इट सिम्स लाइक दि ओन्ली गुड अप्सन के. सो तपाईँको बजेट चाहिँ यति 35,000 जतिको छ भने दिस इज डेफिनेटली अ गुड बाई. द्याट बिङ सेड, यदि तपाईँ अझै बेटर डिस्प्ले र अझै बेटर पर्फर्मेन्स खोज्नुहुन्छ भने चाहिँ यु क्यान अल्सो चेक आउट Xiaomiकै प्याड 5 फर अराउन्ड 45,000 रुपिस. सो गाइज, द्याट इज अल फर दिस भिडियो. यो ट्याब्लेटको बारेमा यदि तपाईँलाई अझै केही थप क्वेसन्सहरू छ, कुनै जिज्ञासा छ भने चाहिँ तल कमेन्ट सेक्सनमा हामीलाई सोध्न नबिर्सिनु होला. र साथै while you're there, don't forget to subscribe to our channel as well. त्यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.